आज म तपाईहरूलाई पुरानो करारको आराधनाको विषयमा बताउन गइरहेको छु। किनकि जब हामी क्रिस्चियन आराधनाको विषयमा कुरा गर्छौं, अवश्य पनि यो यहोवे परमेश्वरको आराधनाको विषयमा बोलिरहेको हुन्छौं। आज हामी इसाईहरूले गरिरहेको आराधनाको जग पुरानो करारबाट नै प्रभावित र प्रेरित भएको छ भनी हामीले जान्न एकदमै आवश्यक छ। सो पुरानो करारको आराधना के हो? आराधनाको जग के थियो? पुरानो करारमा कसरी आराधना गर्थे? उनीहरूको आराधनामा प्रयोग गरिने तत्त्वहरू के थिए? आराधनाको ढाँचा र यसको विकास अनि आराधनाको स्थान के थियो? सबैभन्दा सुरुमा पुरानो करारमा आराधना भनेको के थियो? परमेश्वरले यस हेतुले सारा ब्रह्माण्ड र मानव जातिलाई सृष्टि गर्नुभयो ताकि उहाँ आफै ती सबैद्वारा महिमित बन्नुभएको होस्। हामी उहाँको सृष्टिको उद्देश्यमा रही उहाँलाई आराधना दिन सकौं। पुरानो करारमा आराधनाको निम्ति दुई विशेष शब्दहरू प्रयोग गरिएको छ, कगट र सका। यी दुवैको अर्थ हुन्छ साष्टाङ्ग दण्डवत गर्नु र महिमा दिनु वा भुइँमा लम्पसार परेर दण्डवत गर्नु। यसलाई ग्रीक भाषामा उल्था गर्दा प्रोस्किनियो, जसबाट इङ्ग्लिस प्रोस्ट्रेट भन्ने शब्द आउँदछ र हामी वर्शिप र त्यसलाई नेपालीमा आराधना भन्ने शब्द प्रयोग गर्छौं। कसलाई आराधना भन्ने झन महत्त्वपूर्ण थियो। त्यसको मतलब आराधनाको केन्द्र र जग पुरानो करारमा सबैभन्दा महत्त्वपूर्ण भाग थियो। सबैभन्दा पहिले आराधनाको जग वा आराधनाको केन्द्र भनेको यहोवे परमेश्वर र उहाँको मानिस इजरायलीहरूको बीचमा भएको करार थियो। बाइबलको परमेश्वर करारको परमेश्वर कहलाइनुहुन्छ। यदि कसैले बाइबलको सत्य परमेश्वरलाई आराधनामा भाग लिन चाहन्छ भने करारमा छिर्न आवश्यक थियो र करारको सबैभन्दा पहिलो चिन्ह थियो खतना, जुन उहाँले अब्राहमबाट सुरु गर्नुभयो। परमेश्वरले मूसालाई प्रकट गर्नुभए अनुसार उहाँलाई मात्र आराधना गर्नु, अरू कोही देवी देवताहरूलाई आराधना नगर्नु भनी आज्ञा गर्नुभयो, जसलाई यहुदीहरूले सोमा भनी हरेक दिन स्वीकार गर्ने गर्थे, जुन हामी व्यवस्था 6 को 4 पदमा पाउँदछौं। हे इजरायल, सुन, परम प्रभु हाम्रा परमेश्वर एउटै परम प्रभु हुनुहुन्छ। 10 आज्ञा दिँदा परमेश्वरले मूसालाई सुरुमा नै बताउनुहुन्छ कि म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु र तिनीहरूको आकृति नबनाउनु र ननिहुरनु, आराधना नगर्नु। यसले बताउँदछ कि हामी मात्र यहोवे परमेश्वरलाई आराधना गरौं वा उहाँ मात्र आराधनाको योग्य परमेश्वर हुनुहुन्छ। अब जो उहाँको सट्टा अरूलाई आराधना गर्छ तिनीहरूले मूर्ति पूजा गर्दछन्। अब हामी आराधनाको ढाँचाको विकासको बारेमा हेर्नेछौँ।
जब परमेश्वरले अब्राहमलाई बोलाउनुभयो तब परमेश्वरले उहाँ आफैलाई प्रकट गर्नुभयो। अब अब्राहमदेखि मूसाको समयकालसम्म परमेश्वरको आराधना विभिन्न ठाउँमा वेदीहरू बनाई, तेल खन्याई, बलिदान दिई आराधना गरिन्थ्यो या दिइन्थ्यो, जुन ठाउँमा परमेश्वरले पिता पुर्खालाई प्रकट गर्नु चाहनुभयो। मूसालाई परमेश्वरले उहाँको प्रजाहरूको छुटकाराको निम्ति बोलाउनुभयो र इजरायलीहरूलाई आराधना गर्न उजाड स्थानमा जान भनी मूसाले फारोलाई बताएका थिए। पुरानो करारको आराधनाको महत्त्वपूर्ण स्थान हो सिनै पर्वत, जहाँ परमेश्वरले मूसाद्वारा इजरायलीहरूलाई आराधना गर्ने विधि दिनुभयो। भेट हुने पालमा परमेश्वरले कसरी पवित्र स्थान र महापवित्र स्थान र चोकको निर्माण गरी सुव्यवस्थित रीतिले परमेश्वरको आराधना गर्नुपर्छ भनी बताउनुभयो। प्रस्थान 20 अध्याय, जहाँ परमेश्वरले मूसालाई 10 आज्ञा दिनुभयो र भन्नुभयो, आफ्नो निम्ति भनी कुनै प्रकारको मूर्ति नबनाउनु, नखोप्नु र त्यसको अगाडि नढोक्नु। तर 25 अध्यायमा र त्यसपछिका अध्यायहरूमा हामी पढ्छौँ भने परमेश्वर स्वयंले उहाँको निम्ति मूसालाई सबै प्रकारको आराधनाका निम्ति सामानहरू, सन्दुक वा वेदी, टेबिल, सामदान, पखेटाहरू भएको करूप, धूप, बत्ती र बलिदान गर्ने कार्य व्यवस्थित तरिकाले बनाई ती कुराहरूमा रही आराधना गर्न सिकाउनुभयो। ती मूर्तिहरू अवश्य थिएनन्, किनकि तीहरूले परमेश्वरको सत्यतालाई प्रतिनिधित्व गर्दथे। स्वयं परमेश्वरले नै ती विधिहरू, आकृतिहरू बनाउन लगाउनुभयो र त्यो पवित्र हुन आवश्यक थियो, किनकि त्यसैले परमेश्वरको उपस्थिति र सत्यतालाई प्रतिनिधित्व गर्दै थियो। यसरी आराधना गर्न इजरायलीहरूले पहिलो पटक सिक्दै थिए। यस प्रकारको आराधनामा महापवित्र स्थानमा रहेको सन्दुक, वेदीमा रहेको करूपहरू, 10 आज्ञाका शिलापाटी, मन्ना, कोपिला लागेको हारूनको लहुरो राखिएका थिए भने त्यसपछि धूप, सामदान अनिवार्य राखिएको हुनुपर्थ्यो, जसको आफ्नै अर्थहरू रहेका छन्। परमेश्वरले कहिले पनि तिनीहरू आफैले मन पराएको तरिकाले आराधना गर्न आज्ञा गर्नु भएन, तर सबै कुराको निर्देशन दिनुभयो। यस प्रकारको आराधनामा अर्को महत्त्वपूर्ण कुरा थियो बलिदान। बलिदान इजरायलीहरूको पापको क्षमाको निम्ति दिइन्थ्यो र यो अनिवार्य थियो। यो बिना आराधना अपुरो रहन्थ्यो, किनकि पापसहितको आराधना परमेश्वरले कहिल्यै सुन्नुहुन्न र त्यसको कुनै अर्थ पनि छैन। परमेश्वर स्वयंले विभिन्न समयमा विभिन्न समूहका मानिसहरूलाई विभिन्न रीतिले हरेक वर्ष गरिने बलिदानको विषयमा सिकाउनुभयो। यहुदीहरूले यहोवेको आराधना गर्दा बलिदान एक मुख्य भाग रहेको थियो र यस बिना उनीहरूको आराधनाको कुनै अर्थ हुँदैन थियो। त्यहाँ जम्मा 7 प्रकारका बलिहरू थिए: होम बलि, अन्न बलि, मेल बलि, दोष बलि, पाप बलि र अन्न बलि। यसको बारेमा म छुट्टै भिडियो बनाएर तपाईहरुलाई बताउन सक्नेछु। उजाड स्थानमा यहोवे परमेश्वरले इजरायलीहरूलाई आराधना गर्न आज्ञा दिँदै गर्नुहुँदा उहाँले दिनुभएको अर्को महत्त्वपूर्ण भाग हो चाडहरू। परमेश्वरले ती चाडको खातिर मात्र नभई उहाँले गर्नुभएको मुक्ति र उद्धारको कार्यको सम्झनाको निम्ति थियो कि कसरी परमेश्वरले तिनीहरूलाई विभिन्न
सङ्कष्टबाट छुटकारा दिनुभयो, जस्तै मिश्रको दासत्वबाट थुमाको रगतले छुटकारा दिनुभयो भनी निस्तार चाडको सुरुवात भएको देख्छौँ। त्यसरी नै अरू 6वटा चाडहरू पनि परमेश्वरले तिनीहरूको निम्ति गर्नुभएको कुनै न कुनै कार्यको सत्यतासँग जोडिएको हुन्थ्यो। त्यसै कारण आराधनामा चाडहरू एकदमै महत्त्वपूर्ण भागहरू थिए। त्यही कारण यहुदी जातिहरू संसारको कुनै पनि कुनामा बसे पनि ती मुख्य 7 चाडहरूमा तिनीहरू यरुसलेममा भेला हुने गर्थे र परमेश्वरको आराधना गर्ने गर्थे। हामीले प्रेरित 2 अध्यायमा देख्छौँ सबै देशहरूबाट यरुसलेममा हजारौँ यहुदीहरू पेन्तिकोसको चाड मनाउन र आराधना गर्न आएका थिए र यो परमेश्वरबाटको नै आज्ञा थियो। अब सिनाईमा परमेश्वरले दिनुभएको सम्पूर्ण व्यवस्था नै आराधनाको भाग थियो र प्रत्येक इजरायलीहरूले ती सबै आज्ञाहरू पालन गर्दै परमेश्वरलाई आराधना गर्नुपर्ने थियो। यसको अर्थ के हो? यसको अर्थ उनीहरूको सम्पूर्ण जीवन नै आराधनामा केन्द्रित हुन ती आज्ञाहरूमा रहनु आवश्यक थियो, जसलाई साक्रामेन्टल लाइफ अथवा धार्मिक जीवन भनी हामी बताउन सक्छौँ र परमेश्वरले यही चाहनुभयो। पुरानो करारको आराधनाको विषयमा बोल्दै गर्दा नछुटाउनु पर्ने अर्को पाटो हो पुजाहारीपन। आराधनामा एक महत्त्वपूर्ण व्यक्तित्वहरू को थिए? पुजारीहरू। परमेश्वरले सम्पूर्ण इजरायलीहरूलाई या इजरायल देशलाई सारा राष्ट्रहरू र जातिहरूको निम्ति पुजारीपनको निम्ति चुन्नुभएको थियो, ताकि उनीहरूले परमेश्वरको प्रतिनिधित्व गर्न सकुन् र सारा राष्ट्रमा आशिषको कारण बन्न सकुन्, जुन धर्मशास्त्रले बताउँदछ। तर ती मध्ये पनि उहाँले इजरायलभित्र रहेका 12 कुलमध्ये विशेष गरी लेवीको वंशलाई, लेवीको कुललाई उहाँको भेट हुने पालमा पुजारीको नेतृत्व गर्न अलग गर्नुभयो र ती भित्र पनि आराधनाको छुट्टा छुट्टै कार्य र जिम्मेवारीहरूको निम्ति तिनीहरूलाई अभिषेक गर्नुभयो। पुजारी अनि प्रधान पुजारी, जसले सबै इजरायलीहरूको प्रतिनिधित्व गरेर महापवित्र स्थानमा जाने गर्थे। अब जब इजरायलीहरू प्रतिज्ञाको देश कनानमा पुगे, उनीहरूले सन्दुकलाई विभिन्न ठाउँहरूमा राखी आराधना र बलिदानका कार्यहरू बनाउने गर्थे र सबै इजरायलीहरू आराधनाको निम्ति सन्दुक राखिएको स्थानमा भेला हुने कार्य गर्थे र ती ठाउँमा सबैभन्दा महत्त्वपूर्ण स्थान थियो सिलो, जहाँ सन्दुक राखिएको थियो, जहाँ एली पुजारी थिए र पछि सामुएल त्यही नै हुर्किए र एक असल चरित्र परमेश्वरको भय मान्ने व्यक्ति र पुजारी भए। अब हामी राजा दाउद र सोलोमनको राज्यकालमा हेर्छौँ भने दाउदले परमप्रभुको निम्ति यरुसलेम राजधानीमा परमप्रभुको आराधनाको निम्ति भव्य मन्दिर बनाउने योजना बनाए। तर परमप्रभुको आज्ञा अनुसार राजा सोलोमनले परमप्रभुको आराधनाको निम्ति त्यो भव्य मन्दिर निर्माण गरे। अब आराधनाको मुख्य केन्द्र नै यरुसलेम र त्यहाँ रहेको मन्दिर भयो। परमप्रभुले पनि त्यस ठाउँमा आफ्नो महिमाको निम्ति उहाँको उपस्थिति देखाइदिनु भयो। पहिला विभिन्न ठाउँहरूमा र पालमा रहने परमप्रभुको सन्दिक अब एक ठाउँमा सदाको निम्ति स्थिर रूपमा रहिरह्यो। यरुसलेमको मन्दिर सारा यहुदीहरूको निम्ति परमप्रभुको आराधनाको निम्ति केन्द्र बन्यो। सारा यहुदीहरूले अब त्यो भव्य मन्दिरमा बलिदान भेटी र आराधना गर्न भेला हुँदै महिमा दिए। तर अब इजरायलीहरूको पाप र अनाज्ञाकारिताको कारण अश्शूरीहरू र बेबिलोनीहरूको हातमा निर्वासनमा जानु पर्यो
तिनीहरूले मन्दिरमा आराधना गर्न नपाएको हुँदा विभिन्न भूमिहरूमा छरपष्ट भइरहेका इजरायलीहरू परमप्रभुको आराधनाको निम्ति भनी सब्बातको दिनमा एकसाथ भेला हुने कार्य जारी राखे र ती ठाउँहरूलाई सभाघर बनियो। पुरानो करारको आराधनाको विकास हेर्दै गर्दा यहाँ अर्को तत्त्व जुन महत्त्वपूर्ण छ र त्यो हो पवित्र धर्मशास्त्र। पुरानो करारको धर्मशास्त्रलाई यहुदी धर्मगुरुहरूले जम्मा 4 भागमा विभाजन गरेका थिए। तोराह वा मूसाका 5 व्यवस्थाका पुस्तकहरू, ऐतिहासिक पुस्तकहरू, कवितात्मक पुस्तकहरू र अगमवक्ताका पुस्तकहरू। उनीहरूको आराधनामा तिनीहरूले नियमित रूपले पवित्र धर्मशास्त्रलाई पाठ गर्ने र त्यसको अर्थ खोलिदिने प्रचलन वा विकास गरेका थिए र भजन सङ्ग्रहको विशेष पुस्तकलाई उनीहरूले सङ्गीतमा परमेश्वरको महिमा र आराधनाको निम्ति प्रयोग गर्थे। आराधनाको निम्ति यी सबै कुराहरू भइरहँदा परमप्रभुले सधैँ चाहना गर्नुभएको महत्त्वपूर्ण कुरा थियो मानिसहरूको हृदय। परमेश्वरले नै व्यवस्था दिनुभयो। सबै कुरा सुव्यवस्थित तरिकाले, लिटर्जीय तरिकाले गर्न वेदी, बलिदान, मन्दिर र सबै कुरा गर्ने आज्ञा दिनुभयो। तर ती कुराहरू सबै हृदयबाट गरिन आवश्यक थियो। परमेश्वर दुवै चाहनुहुन्थ्यो, व्यवस्था र हृदय। कुनै एकलाई हटाउँदा परमेश्वर दुखित बन्नुभयो र क्रोधित हुनुभयो। जस्तै मूसाको विषयमा जब उसले आफ्नो छोराको करार अनुसार खतना गरिरहेका थिएनन्, त्यसै कारण परमेश्वरले मूसालाई मार्न लाग्नु भएको थियो भने आमोस, जकरिया र मलाकी जस्ता अगमवक्ताहरूले तिनीहरूको वा इजरायलीहरूको हृदयलाई दर्शाउँदछ कि तिनीहरू परमेश्वरबाट टाढा पुगेका छन् र उनीहरूको धार्मिक कार्य उनीहरूको हृदयसँग गाँसिएको छैन भने। यसर्थ विश्वास र कार्य सँगसँगै जाने अपरिहार्य एकै सिक्काका 2 पाटाहरू हुन् र पुरानो करारको विश्वास र कार्य पुरानो करारको आराधनामा एउटै सिक्काका 2 पाटाहरू जस्तै हुन्। यसरी आज मैले तपाईहरूलाई पुरानो करारको आराधना र यसको विकासको बारेमा बताए। आज पनि मण्डलीले यहुदीहरूकै आराधना ढाँचालाई पछ्याइरहेको हुँदा यो एकदमै महत्त्वपूर्ण छ भनी मान्नु स्वाभाविक हो। किनकि परमेश्वरले जे आराधना गर्न पुरानो करारमा सिकाउनु भयो, आज पनि त्यो एकदमै सान्दर्भिक रहेको छ। मात्र फरक यही कुरामा छ कि नयाँ करारमा येशूको बलिदान भइसकेको हुँदा अब जनावर र पशुको बलिदानको आवश्यकता पर्दैन। र म नयाँ करारको आराधनाको विषयमा आउने भिडियोमा तपाईहरूलाई बताउन गइरहेको छु। धन्यवाद।